सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार। इमेज न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। अर्थमन्त्रीप्रति असहमति जनाउँदै संसदमा एमालेको अवरोध। व्यापारीसँग साँठगाँठ गरी करमा हेरफेर गरेको एमाले अध्यक्षको आरोप। अर्थमन्त्री भन्छन् मैले अपराध गरेको छैन। केपी ओली नेतृत्वको अघिल्लो सरकारले नै एसपीपी सम्झौता गरेको प्रचण्डको दावी। प्रमाण ल्याए स्वामित्व लिन तयार रहेको तत्कालीन रक्षा मन्त्री पोखरेलको जवाफ। न्यायका लागि आन्दोलन र अनसन बन्दैछ हतियार। न पीडितले न्याय पाउँछन् न अपराधीले दण्ड। कानुनी प्रक्रिया नै अपूर्ण रहेको कानुनविदको ठहर। 52 लाख लगानीकर्ता आबद्ध रहेको शेयर बजार सङ्कटमा। 44 खर्बको बजार पुँजीकरण 29 खर्बमा झर्यो। यो अवस्था स्वाभाविक रहेको राष्ट्र ब्याङ्कको प्रतिक्रिया। युक्रेनको सेभेरोदोनेस्कमा फँसेका हजारौं नागरिक उद्धारमा कठिनाई। ठूलो मानवीय सङ्कट आउन सक्ने राष्ट्रसङ्घको चेतावनी। र एएफसी एसियन कप छनौटका लागि कुवेत गएको नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्कियो। सिनियर खेलाडी नहुँदा नतिजामा प्रभाव पारेको खेलाडीको प्रतिक्रिया। इमेज न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अर्थ मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफल बहिष्कार गरेको छ। प्रतिनिधि सभा बैठकमा विषयगत छलफलका क्रममा उठेका प्रश्नमाथि रोस्टममा उभिएर अर्थमन्त्री शर्माले जवाफ दिन सुरु गर्नासाथ एमाले सांसदहरू उठेर विरोध जनाएका थिए। एमालेको विरोधका बावजुद जवाफ दिने क्रममा अर्थमन्त्री शर्माले करका दायरा हेरफेर भए पनि आफूले अपराध नगरेको जिकिर गर्नुभयो। उहाँले बजेटप्रति निजी क्षेत्र उत्साहित रहेकाले त्यसप्रति चिन्ता गर्नुपर्ने अवस्था नरहेको बताउनुभयो। त्यसपछि एमाले सचेतक विशाल भट्टराईले अर्थ मन्त्रालयसँग सम्बन्धित विनियोजन विधेयकमाथिको छलफलमा भाग नलिने आफूहरूको अड्डान दोहोर्याउनु भएको थियो। भट्टराईले अर्थमन्त्रीबारे 3 दिनदेखि एमाले संसदीय छानबिन गर्नुपर्ने आवाज उठाए पनि जबरजस्ती बजेटमाथिको छलफलमा भाग लिन दिइएकोमा आपत्ति जनाउनु भयो। उहाँले सभामुखले समेत आफूहरूले राखेको मागप्रति सम्बोधन गर्न चासो नदेखाएको भन्दै अर्थमन्त्रीको जवाब सुन्न लायक नभएको जिकिर गर्नुभयो। सभामुखले संसदीय मर्यादाको सम्मान नगरेकाले बैठक बहिष्कार गर्ने चेतावनी भट्टराईले दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले करका दर तय गर्ने क्रममा व्यापारीसँग मिलेको र कमिसन खाएको आरोप लगाउनु भएको छ। पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिका लागि काठमाडौँमा आयोजना गरिएको प्रशिक्षण र अभिमुखीकरण कार्यक्रममा उहाँले करका दर तोक्ने क्रममा कमिसनको खेल र व्यापारीसँग साँठगाँठ गरिएको दावी गर्नुभयो। करको दर तय गर्ने काम गोप्य हुने उल्लेख गर्दै ओलीले वर्तमान सरकार र अर्थमन्त्री जनार्दन शर्माले त्यो गोपनीयता कायम गर्न नसकेको टिप्पणी गर्नुभयो। बजेट संसदमा प्रस्तुत गर्नुभन्दा पहिला मन्त्री परिषदमा ब्रिफिङ गरिने र त्यहाँ पनि करका दर नभई बजेटको समग्र ब्रिफिङ गरिने प्रचलन रहेको ओलीको भनाइ थियो। व्यापारीसँग सेटिङ मिलाएर करका दर तोकिन्छ, कमिसन खाएर करका दर तोकिन्छ। यस्तो त कुनै
राज्य कुनै प्रणालीमा पनि कल्पना गर्न सकिँदैन। यो त पञ्चायत कालमा पनि हुँदैन थियो, यो कहिले पनि हुँदैन। जहाँ बजेट पेश गरिन्छ र एउटा चलन हुन्छ, बजेट प्रस्तुत गर्नभन्दा अगाडि प्रधानमन्त्रीले क्याबिनेटको बैठक राख्छ, त्यहाँ ब्रिफिङ गरिन्छ। बजेट करका दरहरू होइन, त्यो ब्रिफिङ गरिन्छ। स्थानीय तह निर्वाचनमा एमाले महासंग्राम जितेर आएको भन्दै अध्यक्ष ओलीले सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानको सुरुवात त्यहीँबाट सुरु गर्नुपर्ने बताउनुभयो। एमाले नेतृत्वमा स्थानीय तहका सबै जनप्रतिनिधिले निष्ठाका साथ काम गर्ने उहाँको आग्रह छ। तपाईहरुको नाम हाइलाइट होस्, तपाईहरुले आलोचना सुन्नु नपरोस्, प्रशंसा सुन्ने अवस्था बनोस्। जनप्रतिनिधिको नमुनाको रूपमा स्थानीय सरकार प्रशासन कसरी सञ्चालन गर्नुपर्छ भन्ने नमुनाको रूपमा तपाईहरुले आफूलाई प्रस्तुत गर्न सक्नुहोस्। विभिन्न खाले शक्ति मिलेर एमालेलाई पतन गराउन लागेको भए पनि त्यो सफल हुन नसकेको अध्यक्ष ओलीको भनाइ छ। एमालेका सांसद भानुभक्त ढकालले अर्थमन्त्री जनार्दन शर्मालाई एमालेले अर्थमन्त्रीको रूपमा स्वीकार नगर्ने बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकको सम्बन्धमा अर्थ मन्त्रालयको जवाफ दिन अर्थमन्त्री शर्मालाई कार्यसूचीमा राखेको प्रति आपत्ति जनाउँदै सांसद ढकालले शर्मालाई अर्थमन्त्रीको रूपमा स्वीकार गर्न नसकिने बताउनु भएको हो। उहाँले अर्थमन्त्रीले बिचौलियाको चङ्गुलमा परेर करको दर परिवर्तन गरी राष्ट्रघात गरेको आरोप लगाउनु भयो। एमालेले अर्थमन्त्रीको राजीनामा मागिरहँदा पनि कार्यसूचीमा अर्थमन्त्रीलाई हालेको प्रति एमालेको असहमति र विरोध रहेको उहाँको भनाइ रहेको छ। सांसद ढकालले अर्थमन्त्रीलाई जिम्मेवारीबाट नहटाएकाले बिचौलियाको सञ्जाल अर्थमन्त्री भन्दा माथि पनि छ कि भन्ने आशंका उब्जाएको बताउनु भयो। उहाँले जेठ 14 गते बेलुकी 7 बजेदेखि जेठ 15 गते बिहान 5 बजेसम्मको सीसीटीभी फुटेज हेरेर दोषीलाई कानुनको कठघरामा ल्याउनु पर्ने र त्यसको छानबिनको लागि संसदीय समिति गठन गर्नुपर्ने पनि बताउनु भयो। त्यसैगरी सांसद हृदय त्रिपाठीले पनि अर्थमन्त्रीमाथि छानबिन गर्न संसदीय समितिको माग गर्नुभयो। उहाँले अर्थमन्त्रीले बिचौलियाको प्रयोग गरेको हो भने त्यो अपराध गरेको ठहरिने पनि बताउनु भयो। यसैबीच आगामी आर्थिक वर्षको बजेटको विनियोजन विधेयक पारित भएको छ। प्रतिनिधि सभाको आजको बैठकले विनियोजन विधेयक 2079लाई पारित गरेको हो। अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079लाई पारित गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभाको बैठकले बहुमतले पारित गरेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माण गर्ने क्रममा अनाधिकृत व्यक्तिलाई सहभागी गराएको आरोप लगाउँदै बैठक बहिष्कार गरेको थियो। एमाले सांसदहरूले बजेट निर्माण गर्दा अनाधिकृत व्यक्ति सहभागी भएको भन्दै छानबिन गर्न माग गरेका छन्। विनियोजन विधेयकलाई सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ प्रस्तुत गर्नु भएको थियो। अब बजेटका 3 आश्रित विधेयक पारित हुन बाँकी छ। सरकारले गत जेठ 15 गते आगामी आर्थिक वर्षका लागि संघीय संसदमा 17 खर्ब 93 अर्ब 83 करोडको बजेट प्रस्तुत गरेको थियो। त्यसमध्ये चालु खर्चतर्फ 7 खर्ब 53 अर्ब 40 करोड पुँजीगत खर्च, 3 खर्ब 80 अर्ब 38 करोड बजेट विनियोजन गरिएको छ। बजेटको परिचालबाट 8% आर्थिक वृद्धि हासिल गरी मूल्य वृद्धिलाई 7% सीमित गर्ने सरकारी लक्ष्य रहेको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले एसपीपी सम्झौता गरेको आरोप लगाउनु भएको छ। पार्टी कार्यालयमा आज भएको कार्यक्रममा उहाँले एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम सन् 2019 सालमा ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा रहेको भन्दै यसलाई हरेक नेपालीले बुझ्न आवश्यक रहेको बताउनु भयो। अध्यक्ष दाहालले अहिले राष्ट्रवादको झुटो र पाखण्डी प्रचार गर्ने कार्य भइरहेकाले नेपालले अमेरिकासँग एसपीपी जस्ता कुनै सैन्य सम्झौता नगर्ने उद्घोष गर्नुभयो। अध्यक्ष दाहालले प्रधानमन्त्री देउबाले सैन्य सम्झौता गर्दिन भन्ने वचन दिएको बताउँदै कोही नागरिक भ्रममा नपर्न पनि आग्रह गर्नुभयो।
हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ। बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। अध्यक्ष दाहालले गठबन्धन सरकार एसपीपी जस्तो सैन्य सम्झौता गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै गठबन्धन नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिने प्रतिबद्धता जनाउनु भयो। उहाँले नेपालको समृद्धि र विकासको यात्रा सहमति र सहकार्यबाट गर्ने बताउनु भयो। उहाँले एक्लै अघि बढ्ने अहङ्कार र निरङ्कुशता र अराजकता सबैले तोड्न आवश्यक रहेको पनि बताउनु भयो। नेकपा एमालेका सांसद ईश्वर पोखरेलले एसपीपी सम्झौता केपी ओली नेतृत्वको सरकारको पालामा अघि नबढाइएको बताउनु भएको छ। सांसद पोखरेलले एसपीपी सम्झौता ओली नेतृत्व सरकारको पालामा अघि बढाइएको भनेर गलत सूचना सम्प्रेषण गरिएको बताउनु भयो। गठबन्धनले तथ्य विपरीत र पूर्वाग्रह तर्फ गरेको भन्दै उहाँले एसपीपी प्रस्ताव नेपाल आउँदा नेपाली कांग्रेस नेतृत्वको सरकार रहेको उल्लेख गर्नुभयो। पूर्व उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका सांसद पोखरेलले आफू मन्त्री रहँदा त्यसबारेमा कुनै पनि सकारात्मक कुरा गरेको केही लिखित वक्तव्य र माइनिटहरू भए संसदमा प्रस्तुत गर्न चुनौती दिँदै त्यसको पूर्ण स्वामित्व लिन तयार रहेको बताउनु भयो। तथ्य विपरीत, पूर्वाग्रहपूर्ण र आफूले गरेका अपराधहरूलाई यो गठबन्धनले गरेको अपराधलाई ढाकछोप गर्ने दुष्प्रयत्न हो। म यसको निन्दा गर्न चाहन्छु। सांसद पोखरेलले गठबन्धनका नेताहरूले ओली नेतृत्वको सरकारलाई आरोप लगाएको उल्लेख गर्दै प्रमाण पेश गर्न चुनौती दिनुभयो। प्रमाण पेश गर्न नसके गैर जिम्मेवार अभिव्यक्तिको लागि क्षमा माग्नुपर्ने उहाँले बताउनु भयो। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल सरकार आबद्ध नभएको बताउनु भएको छ। आज विनियोजन विधेयक अन्तर्गत रक्षा मन्त्रालयको तर्फबाट सांसदले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले अमेरिकाको स्टेट पार्टनरशिप एसपीपी कार्यक्रममा आबद्ध हुने सरकारको कुनै योजना नभएको दावी गर्नुभयो। गृहमन्त्री खाँडले नेपाल सरकार एसपीपीमा आबद्ध हुने सोचमा पनि नभएको भन्दै राष्ट्र सङ्घको सदस्य भएकाले कुनै पनि देशको सैनिक गठबन्धनमा जोडिन नसक्ने बताउनुभयो। उहाँले नेपालको भूमि मित्र राष्ट्रहरूलाई प्रयोग गर्न नदिन सरकार पूर्ण प्रतिबद्ध रहेको समेत बताउनु भयो। नेपाल सरकारकै तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो एसपीसी प्रोग्राममा नेपालको कुनै संलग्नता रहने छैन, किनकि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यको रूपमा रहँदा असंलग्न परराष्ट्र नीति र पञ्चशीलको नीतिलाई हामीले अवलम्बन गरेका छौँ। हामी कुनै पनि सैन्य गठबन्धनको हिस्सेदार बन्नै सक्दैनौँ। सांसदहरूले एमसीसी र एसपीपीलाई एकै ठाउँ जोडेर हेर्न नहुने गृहमन्त्री खाँडको तर्क छ। एमसीसी नेपालको गरिबी निवारण, रोजगारी वृद्धि, भौतिक पूर्वाधारको विकास र विद्युत सडकमा अनुदान दिने सहमति भएको उहाँको भनाइ छ। एमसीसी परियोजना नेपालको गरिबी निवारण र रोजगारीका वृद्धिका लागि, बेरोजगारीको व्यवस्थापनका लागि, नेपालमा भौतिक पूर्वाधारको विकास, विद्युत र सडक क्षेत्रमा नेपालले छानेका परियोजनाहरूमा एमसीसी परियोजनाले अनुदान दिने सहमति भएको हो। मन्त्री खाँडले एसपीपी सैन्य कार्यक्रम भएको र नेपाल एसपीपीको सदस्य नभएकाले नेपालको सरकारको विषय नभएको समेत बताउनु भयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सेना नेपाल आएर बस्ने चर्चामा कुनै आधार नभएको स्पष्ट गर्नुभएको छ। मन्त्री परिषद निर्णय सार्वजनिक गर्दै मन्त्री कार्कीले नेपाल सार्वभौम राष्ट्र भएको उल्लेख गर्दै एक देशबाट अर्को देशको नागरिक आवतजावत गर्ने प्रक्रिया रहेकाले बिना प्रक्रिया कुनै व्यक्ति सेना आउने र यहीँ बस्ने विषय हल्लामै सीमित हुने बताउनुभयो। उहाँले एमसिसी परियोजना कार्यान्वयनमा गइसकेकाले अबका दिनमा नेपाली जनताले पाउने प्रतिफल देखिँदै जाने दाबी समेत गर्नुभयो। संसदबाट करिब सहमतिमा एमसिसी परियोजना लागू भएको कुरा तपाईहरुलाई अवगतै छ र अब यसबाट नेपाली जनताले पाउने प्रतिफल देखिँदै जानेछ। एमसिसी परियोजनालाई समयमै सम्पन्न गरेर यसको लाभबाट नेपाली समाजलाई लाभान्वित गर्नका निमित्त हामी सबैले साझा प्रयत्न गरौँ। मन्त्री कार्कीले एमसिसी परियोजना समयमै सम्पन्न गरेर यसको लाभ नेपाली समाजलाई दिन सबैले साझा प्रयत्न गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभा सदस्य तुलसा कुमारी दाहालले नेपाल रेडक्रस सोसाइटीमा भएको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रिय सभा बैठकमा दाहालले रेडक्रसमा राज्य र कानुनको बर्खिलाफमा काम भएको दावी गर्नुभयो। उहाँले नेपाल रेडक्रस सोसाइटी तदर्थ समितिले काम गरिरहेको अवस्थामा सरकारले नयाँ कार्य समिति बनाएर तदर्थ समितिलाई काम गर्न नदिएको बताउनुभयो। रेडक्रस जस्तो स्वयंसेवी संस्था जसले नेपालमा झन्डै 60 वर्षदेखि विपद र जोखिममा परेका नेपालीहरूलाई आकस्मिक सेवा उपलब्ध गराउँदै आएको सर्वविदित छ। संस्था रूपान्तरण र परिवर्तन गर्न नचाहने केही व्यक्ति र समूहको स्वार्थ सिद्धको लागि आफू खुसी जे पनि गर्दै जाने हो भने कहाँ पुगेला। फेरि आफू चाहिँ अदालतको परमादेशबाट आउँदा फरक नपर्ने रेडक्रस तदर्थ समितिले अदालतको परमादेशी आदेश मान्दाखेरि के फरक पर्यो? अदालतको अपमान र मानहानि भएको महसुस गरेको छु। राष्ट्रिय सभा सदस्य भगवती राष्ट्रिय सभा सदस्य भगवती न्यौपानेले तनहुँमा चितुवाको आक्रमणबाट 12 जना बालबालिकाको ज्यान लिइसकेको उल्लेख गर्दै नियन्त्रणमा सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले जग्गा धितो राखेर विदेशमा उच्च शिक्षा अध्ययनका लागि जाने विद्यार्थीलाई समस्या आइपरेकाले मालपोतले जग्गा धितो राख्ने स्थिति बनाउन सरकारसँग माग गर्नुभयो। उहाँले मल पाठ्यपुस्तक र औषधिको अभाव भएकाले सबैको व्यवस्था गर्न माग गर्नुभयो। नेपाल सरकारले निःशुल्क कुरा गरिराखेको छ। स्वास्थ्यको औषधिको समस्या र शिक्षामा पुस्तकको समस्या आइपरेको छ। यसले सरकारले ध्यान दिनुपर्छ। पछिल्लो समय न्याय प्राप्तिका लागि सडकमा हजारौं मान्छे सडकमा उतार्नुपर्ने स्थिति बाध्यात्मक जस्तै बनेको छ। यौन होस् या घरेलु हिंसा या त कसैसँग प्रेम गरेकै कारण हुने निर्मम हत्या नै किन नहोस्, न्यायको निमित्त सडकदेखि संसदसम्म तताउनु पर्ने अवस्था छ। यति हुँदा पनि न्यायको ढोका सबैको पहुँचमा भन्ने छैन। एक रिपोर्ट। पछिल्लो समय नेपालमा न्याय प्राप्ति फलामको चिउरा चपाउनु सरह बन्दै गएको छ। कसैमाथि भएको अन्याय राज्यले सडक आन्दोलन नभई देख्दैन। सरकारलाई बिउजाउन कि सडकमा ढुङ्गा मुढा गरिनुपर्छ कि संसदमा आवाज पुर्याउनु पर्छ। बिना आन्दोलन न्याय नपाउने भएपछि न्यायका लागि तडपिएकाहरू न्यायालय अघि आन्दोलन र अनसन रोज्न बाध्य छन्। यसले राज्यप्रति जनताको विश्वास गुमेको प्रश्न हुन्छ। न्यायका लागि भएको संघर्षको बाछिटाले व्यक्तिका पारिवारिक र व्यक्तिगत विषय छताछुल्ल हुने गरेका छन्। अझ अदृश्य शक्तिले आन्दोलनका लागि उक्साएर आफ्नो स्वार्थ प्रयोग गर्ने जोखिम पनि उत्तिकै बढेको देखिन्छ। गत जेठ 6 गते सामाजिक सञ्जाल मार्फत सुस्मिता रेग्मीले 8 वर्ष अघि सुन्दरी प्रतियोगिताको आयोजकबाट आफू पटक पटक बलात्कृत भएको सार्वजनिक गरिन्। 8 वर्षपछि आँट गरेर यौन शोषणमा परेको सार्वजनिक गरेपछि यो विषय
सडकदेखि सदनसम्म पुग्यो। कानूनमा भएको हदम्याद सम्बन्धी व्यवस्था रेग्मीलाई न्याय दिलाउन बाधक बनेपछि सो व्यवस्था संशोधन हुनुपर्ने भन्दै अभियन्ताहरू सडक आन्दोलनमा मात्र उत्रिएनन्। कानून निर्माण हुने संसदमा विधायिकाहरूले नै कानून संशोधन गर्नुपर्ने भन्दै आवाज उठाए। तर कानून संशोधन त जाओस्, पीडित नै गुमनाम हुनुपर्ने अवस्था आयो। यस्तै कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष बितिसक्यो। निर्मलाको न्यायको निमित्त सडकदेखि सदनसम्म आवाज उठ्यो, तर प्रहरी प्रशासन दोषीलाई सार्वजनिक गर्न असफल भएको छ। घरेलु हिंसामा मारिएका बाँकेका नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायको लागि भन्दै नेपालगञ्जबाट पैदल राजधानी आएर खुला आकाशमुनि अनसनमा बसेकालाई सरकारले आश्वासन त दियो, तर वर्ष बित्दा पनि न्याय पाएका छैनन्। वीर अस्पतालमा अनसनरत गंगामाया अधिकारी द्वन्द्वकालमा मारिएको छोरोको न्यायको निमित्त विगत 18 वर्षदेखि वीर अस्पतालमा अनसनरत छिन्। उनको आवाज उनीभित्र सीमित बन्दै गएको छ। जबरजस्ती करणी सम्बन्धी कानून भए पनि पीडितले सहज न्याय पाउने अवस्था भने छैन। बलात्कार सम्बन्धी कानून निर्माण भएसँगै केही संरचना बने पनि बलात्कार विरुद्धको कानूनी प्रक्रिया पूर्ण नभएको अनुभव स्वयं न्यायमूर्तिले गरेका छन्। एकदम राम्रो कानून पनि छन्, भएको राम्रो कानूनको हामीले जानकारी पनि गराउन सकेको छैनौँ। यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि सरकारले विधेयक ल्याउँछ, संसदले कानून बनाइदिन्छ, कानून कार्यपालिकाले न्यायपालिकाले व्याख्या गर्छ, तर त्यो उपलब्ध भएको जुन कानुनी अधिकार छ त्यसको एउटा त्यसले जनतालाई सशक्त कसरी बनाउने हैन, त्यसको कार्यान्वयनमा कसले एउटा एकदम ठुलो भूमिका खेल्ने भन्दाखेरि त्यहाँनिर पनि सचेतनाका समस्याहरू होला हैन। अर्कोतिर समस्या के देखिन्छ भन्दाखेरि कानून बन्छ तर कानून अन्तर्गतको संरचनाहरू बन्दैन। दुधे बालक च्यापेर महोत्तरीकी निहारिका राजपूत न्यायको लागि अनसनमा छिन्। सांसदहरूले सदनमा प्रश्न उठाए पनि सरकारले केही गर्न नसक्ने जवाफ दिइसकेको छ। अन्यायमा परेकोलाई न्याय दिलाउनु सरकारको दायित्व हो। सरकार आफै नागरिकको अभिभावक हो। न्यायका लागि सडक र सदनको मुख ताक्ने अवस्थाको अन्त्यका लागि सरोकारवालाको सक्रियता अपरिहार्य छ। इमेज न्यूजका लागि मीरा बस्नेत, काठमाडौँ। नेपालमा रहेका यौनिक तथा लैङ्गिक र अल्पसंख्यक समुदायहरूले जिउन पाउने न्यूनतम अधिकारबाट आफूहरू वञ्चित भएको गुनासो गरेका छन्। उनीहरूले प्रजनन अधिकारदेखि नागरिकता, जन्मदर्ता र शैक्षिक प्रमाणपत्रमा समेत पहिचान खुलाउन नपाएको पीडा भोगेका छन्। कतिपय ठाउँमा समाजसँग जुझ्ने सामर्थ्य नहुँदा आफ्नो परिचय लुकाएर बाँच्नु परेको व्यवस्था यो समुदायको छ। एक रिपोर्ट। कागजातदेखि शौचालयसम्म पुरुष र महिलाको लागि मात्र छनौटको सुविधा छ, तर समाजमा हजारौं त्यस्ता समुदायको उपस्थिति छ जसले आफ्नो छुट्टै अस्तित्वको लागि संघर्ष गरिरहेका छन्। नीलहिरा समाजले गरेको भेलामा देशभरिका तेस्रो लिङ्गीहरूको नेपाली नागरिकको रूपमा सम्मान पाउन नसकेको भन्दै आक्रोश व्यक्त गरे। वर्षौंको संघर्षपछि पनि सरकारले आफ्नो अस्तित्व स्वीकार नगरेको पीडा उनीहरूले बिसाए। अब जुन खालको एउटा तेस्रो पुरुष र तेस्रो महिला अथवा अरू जुन तपाईको एलजीबीटीक्यू समुदायको साथीहरू छ उहाँहरूलाई पनि यो प्रजनन स्वास्थ्यको बारेमा चाहिँ प्रजनन स्वास्थ्यको अधिकारमा चाहिँ हामीले आवाज उठाउनु पर्छ। प्रजनन स्वास्थ्य भन्ने बित्तिकै खालि महिलाको कुरालाई मात्रै बुझ्छ। हामी एलजीबीटीक्यू+ समुदायको प्रजनन स्वास्थ्यको बारेमा कसैले पनि बोलेको हुँदैन। हाम्रो विवाहको अधिकार, हाम्रो स्वास्थ्यको अधिकार, हाम्रो शिक्षामाथिको अधिकार, हाम्रो मानसिक स्वास्थ्यको अधिकारमा नि उत्तिकै सबैले चासो देखाउनु पर्छ। अहिलेको सभ्य समाजमा फरक क्षमताका मानिसले राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान पाएको मात्र होइन, विकसित देशहरूमा प्रमुख भूमिका निर्वाह गरेको उदाहरण छन्। यस्तो अवस्थामा आफ्नो मागप्रति सरकार बेखबर बनेको आक्षेप लागिरहँदा तालुकदार मन्त्रीले उनीहरूको समस्या उठाएर पनि समाधान गर्न नसकेको लाचारी व्यक्त गर्नुभयो। तपाईहरुको माग, तपाईहरुको समस्या राम्रोसँग बुझेर जति दिनसम्म म मन्त्री भएर यो मन्त्रालयमा रहन्छु त्यति दिनसम्म केही न केही कुरा सकेसम्म फुकाएर जाउँ भन्ने मेरो मनसाय छ, तर बाधा व्यवधान त्यत्तिकै छ।
कार्यक्रममा देशको कुना काप्चामा रहेका यौनिक र लैंगिक अल्पसंख्यकहरूले समाज र परिवारबाट गरिएको दुर्व्यवहार र राज्यबाट समेत उपेक्षित हुँदा आत्महत्या रोज्नु परेको समेत बेली विस्तार लगाए। यद्यपि परिवारका सदस्यबाट पाएको भरथेगले जीवन धकिलिएको अनुभव उनीहरूको छ। अहिले पनि जेन्डर आइडेन्टिटी भन्ने कुरा चाहिँ इट्स हार्ड टु सो हैन। तपाईलाई लेस्बियन बाइसेक्सुअल्स के भयो भने यु डोन्ट ह्याभ टु सो सबैलाई। फ्यामिलीको कुरा गर्दा चाहिँ मेरो सिब्लिङ्सहरू दे आर ओके विथ द्याट, तर मेरो ड्याड ममलाई चाहिँ आई हेभन्ट रिभिल एट छैन, बट उहाँहरूलाई थाहा होला आई गेस दे नो वाट आई एम भन्ने कुरा। अनि कति कुरा चाहिँ हुन्छ नि मौन त्यो के भन्छ स्वीकार्यता नै काफी हुन्छ कि तपाईँलाई जस्तो लाग्छ मलाई चाहिँ। मैले लाइफमा पनि सोचेको थिइनँ म कम आउट हुन्छु भनेर, बट देन लाइक मैले डिसिजन लिएँ कम आउट हुनुको लागि। एन्ड देन लाइक आइ एम सो ह्याप्पी बिकज लाइक मेरो फ्यामिलीले एकदम धेरै सपोर्ट पनि गरिदिनु भएको छ, ब्लाइन्डली सपोर्ट गर्नुहुन्छ र मलाई त्यस्तो केही क्वेसन पनि मलाई उहाँहरूले उठाउनु भएन किन कसरी के भएर भनेर, विच आइ एम भेरी लकी फर। अल्पसंख्यक भएकै कारण आफू जन्मेको ठाउँमा रहँदा पुरुष भेष र अन्य ठाउँ जाँदा महिला भेषमा हिँड्नु परेको पीडा सहभागीले पोखे। अहिले पनि समाजमा अब पढे लेखेको मान्छे बुझ्छ, तर मूर्ख मान्छेहरू त बुझ्दैन नि त। पढे लेखेको मान्छे तेस्रो लिङ्गी समालिङ्गी अब सबै बुझ्छ। परिवारले अब के भन्नु स्वीकार त थोरै गर्छ, अहिले परिवार स्वीकार गर्दैन। यो ड्रेसहरू त्यहाँ कहाँ त्यसको सामनेमा लगाउँछु, फोटोहरू हेऱ्यो भने के गरिदिन्छ, तर जनकपुरमा लगाउँछु, सहरमा लगाउँछु, गाउँघरमा लगाउँदिन। देश सबैको साझा हो, त्यसैले समाजमा सबैको सह अस्तित्व रहने किसिमको सलाद जस्तै समाज सबैको अपेक्षा हो। नागरिक हुनबाट वञ्चित हजारौंको आवाज सम्मान गर्ने दायित्व राज्यको हो। यसतर्फ सबैको सहयात्रा आवश्यक छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भरत केसीका साथमा ग्रीष्मा राज भण्डारी। इमेज न्यूजमा अब एकैछिन ब्रेक अघि बाँकी हेडलाइन्स। एक अर्ब 2 करोड नेपाली रुपैयाँ बराबरको 51 किलो सेतो र खैरो हेरोइन सहित 7 विदेशी पक्राउ। यो परिणाम हालसम्मकै उच्च रहेको प्रहरी दावी। रासायनिक मलको हाहाकारका विषयमा सरकार देखिएन जिम्मेदार, राजनीतिक चलखेलले वर्षेनी समस्या बल्झिएको विज्ञको ठहर। र दुई ठूला वित्तीय संस्था ग्लोबल आयामी र बैंक अफ काठमाडौँ बीच मर्जर सम्झौता, पुँजी र निक्षेपमा देशकै ठूलो बैंक बन्यो। ब्रेकपछि इमेज न्यूजमा स्वागत छ। अब बाँकी न्यूज। प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट 49 किलो सेतो हेरोइन र 2 किलो खैरो हेरोइन सहित 7 जना दक्षिण अफ्रिकी महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दक्षिण अफ्रिकी नागरिक मोरिल नसाम्बा थान डेकीले, खानेशिली थामुनी, साला लाला रोशिना जान्तिजय, माखा लाको माथिवा, मोसोइली कोफ र मर्सेल वादेन हरोस्त रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो टोलीले बरामद गरेको हेरोइन हालसम्मकै सबैभन्दा ठूलो मात्रा भएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले यो जानकारी दिनुभएको हो। लागु औषधको कारोबार गरिरहेको र विगतमा पनि पक्राउ भएको अनुभवको आधारमा हामीले निगरानी राख्दै जाने क्रममा यही 2079 जेठ 30 गते हामीले मान्छे पक्राउ गरेर आजका दिनसम्म पनि पक्राउ गरेर जम्मा टोटल 7 जना र 51 केजी सामान बरामद गरेका छौँ। यसमा अहिलेसम्मको लार्जेस्ट सिजर इन एनसिबी हिस्ट्री अहिलेसम्मको नेपालमा अहिलेसम्म यो परिमाणमा चाहिँ सबैभन्दा धेरै परिमाणको र यो संसारकै महँगो मानिने लागु औषधमा गनिन्छ र 51 केजी छ। यसमा 7 जना महिलाहरू पक्राउ परेको छ। ब्युरोका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै 24 केजी सेतो हेरोइन बरामद गरिएको थियो। ब्युरोले आइतबारदेखि मङ्गलबारसम्म गरेको सर्च अपरेसनमा उल्लेख्य मात्रामा लागु औषध बरामद गरेको हो।
गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालले प्रदेशको बजेट 75% कार्यान्वयन हुने दावी गर्नुभएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले बजेटको 75% कार्यान्वयन हुने दावी गर्नुभयो। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को लागि 35 अर्ब 90 करोड 90 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। बजेटमा कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारलाई प्राथमिकता दिइएको छ। उहाँले भौतिक पूर्वाधारतर्फ 10 लाख रुपैयाँभन्दा माथिका योजनालाई बजेटले समेटिएको पनि बताउनुभयो। प्रदेश नम्बर 1 को लोकसेवा आयोगले कर्मचारीको माग नआएका कारण कर्मचारीको पूर्ति हुन नसकेको बताएको छ। प्रदेश सरकारले नै कर्मचारीको माग नगरेको आयोगको भनाइ छ। प्रदेशमा कर्मचारी अभाव भए तापनि राजनीतिक स्वार्थका कारण स्थायी कर्मचारीको माग नभएको आयोगको तर्क छ। आवश्यक कर्मचारीको 40% मात्रै कर्मचारीको भरमा देशभरका कार्यालयले सेवा प्रवाह गरिरहेको भन्दै आयोगले दरबन्दी सृजनामा प्रदेश सरकारले भूमिका खेल्नुपर्ने बताएको छ। र यति दिनसम्ममा हामीहरूले फुल फ्लेज काम गर्न पाएको भए हामीहरू 1500 जति चाहिँ सिफारिस गर्न सक्थ्यौँ होला यही वर्कफोर्सले पनि। तर हामीलाई अलिकति पर्याप्त मात्रामा काम भएको छ, पुरा भएको छैन। विशेष गरी प्रदेश सरकारतर्फबाट माग भएर आएको छैन। नेपाल कृषि प्रधान मुलुक। सरकारी तथ्याङ्कले नै हेर्ने हो भने पनि 65% जनता कृषिमा आबद्ध छन्। तर सरकार जिम्मेवार बन्न नसक्दा कृषक कहिले उखु बिक्री नभएर, कहिले उत्पादित तरकारी बिक्री गर्न नसकेर त बाली नाली लगाउने समयमा मल नपाएर हैरानी खेप्दै आएका छन्। मुख्य बाली धान रोप्ने चटारो चलिरहँदा विगतका वर्ष चाहिँ यो वर्ष पनि मल नपाएर किसान निराश बन्न थालेका छन्। एक रिपोर्ट। समय नजिकिँदै गर्दा गमलामा धान रोप्नेदेखि दान दिवस मनाउने तयारी गरिरहेको सरकारले उत्पादनमा आवश्यक पर्ने रासायनिक मलको जोहो गर्न नसकेर किसानलाई निराश बनाएको छ। कुनै बेला निर्यात गर्ने नेपाली चामल अहिले वर्षको 25 देखि 30 अर्बको आयात हुन्छ, तर पनि सरकार संवेदनशील देखिँदैन। चालु आर्थिक वर्षमा कृषिमा 45 अर्ब रकम छुट्याएको सरकारले 15 अर्ब त मल आयातमै खर्च गरिसकेको बताउँदै आएको छ, तर उपलब्धि शून्य जस्तै छ। विशेष गरी धानको पकेट क्षेत्र मानिने तराईमा 20 देखि 30% उत्पादन वृद्धि गर्न भूमिका खेल्ने रासायनिक मलको पहिलादेखि अहिलेसम्म नै अभाव छ। खरिद प्रणाली झन्झटिलो भएका कारण समस्या हुने गरेको विशेषज्ञहरू बताउँदै आएका छन्। तालुकदार निकायका मन्त्रीदेखि सम्बन्धित क्षेत्रका व्यक्तिले विगतका वर्षमा जस्तै गुलिया वचन दिन भने छोडेका छैनन्। केही दिन अघि भारत पुग्नुभएका कृषि मन्त्रीले सरकार बीच सम्झौता गरी असार 15 सम्ममा आवश्यक पर्ने 5 लाख मेट्रिक टन मल ल्याउने व्यवस्था भइसकेको संसदलाई जानकारी गराउनुभयो। मल कारखाना खोल्ने वचन राख्न पनि उहाँले भ्याउनुभयो। भारत सरकारसँग जुन 1.5 लाख मेट्रिक टनको थियो, यसपालि हामीले त्यहाँ जाँदाखेरि माननीय मन्त्रीसँग कुरा हुँदाखेरि भारत सरकारको मन्त्रीसँग कुरा हुँदाखेरि 3.5 लाख मेट्रिक टन थप्ने काम भएको छ र त्यसको लागि प्रक्रिया यहाँबाट पठाउनु पर्ने हुन्छ। त्यसकारणले प्रति साल भारत सरकारले 5 लाख मेट्रिक टन युरिया र डिएपी मिलाएर दिने हो जति हाम्रो आवश्यकता छ। अहिले नेपाल सरकारको अहिले 5 लाख छ भने 5 लाख भारत सरकारले दिने चाहिँ आश्वासन दिएको। मल कारखानाको लागि बजेट छुट्याइएको छ। विगतका मन्त्री चाहिँ उहाँको भाषण मात्र हो कि काम पनि, त्यो त समयले बताउला। तर कृषि विज्ञ डाक्टर देवेन्द्र गौचन भने मलमा हुने राजनीतिका कारण समस्या वर्षेनी दोहोरी रहने तर्क गर्नुहुन्छ। जानकारी हुँदाहुँदै यसको चाहिँ यो नेपाल सरकारको कमजोरी पनि हो। हामीले बाहिरबाट लिन सकेन भने अरू अल्टरनेटिभ उपायहरू हैन, जुन चाहिँ कन्टिन्जेन्सी प्लानिङको कमी पनि हो नेपाल सरकारले हैन। अहिले अब गएको वर्ष पनि ठुलो समस्या भयो। अब कोभिड जस्ता यस्ता समस्या त आइराख्छन् सधैँ। अब अहिले चाहिँ यो पनि अहिले यो लडाइँको कुरा, अब वार अन्तर्राष्ट्रिय युद्धको कुराको छ हैन। यस्ता समस्या त सधैँ कुनै न कुनै आइराख्छ, कहिले भूकम्प, कहिले हैन नाकाबन्दी। त्यसकारण यो नेपाल सरकारको एउटा यो
फिक्स कन्टिन्जेन्सी प्लानिङ र एकदम होइन कमिटमेन्ट पोलिटिकल कमिटमेन्टको अभावले पनि यो क्रोनिक समस्या भएको छ। अहिले विगत 3 दशकदेखि यो नियति हरेक वर्ष दोहोरिँदै आएको छ। कहिले नाकाबन्दी त कहिले महामारी। अहिले रुस र युक्रेन बीचको द्वन्द्वलाई मुख्य कारण देखाएर मलको समस्या समाधान हुन नसकेको बताइन्छ। समयमा मल आउन नसके उत्पादकत्व घट्ने र त्यसको मूल्य मुलुकको अर्थतन्त्रले चुकाउनु पर्ने निश्चित छ। इमेज न्यूजका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाली शेयर बजारले अर्थतन्त्रको गतिलाई प्रतिबिम्बित गर्नेमा दुई मत छैन। अर्थतन्त्रको मानकका रूपमा लिने शेयर बजारको अहिलेको अवस्था भने अन्यलमय रहेको छ। केही समयदेखि निरन्तर उछाल आएको नेप्से परिसूचक हाल दिनौँ जसो ओह्रालो लाग्ने क्रम जारी छ। शेयर बजार घट्नुको अनेकौं कारणका बावजुद नीति निर्माता नेपाल राष्ट्र बैंक भने अहिलेको शेयर बजारको घटाइ स्वाभाविक ठान्छ। एक रिपोर्ट। पुँजी बजार अर्थतन्त्रको साधन परिचालनको महत्वपूर्ण माध्यम हो। यसको विकासले परियोजना विकास निर्माणको लागि साधन जुटाउन सकिने भएकाले वास्तविक क्षेत्रमा योगदान पुर्याउँछ। औद्योगिक, पर्यटन, कृषिको आधुनिकीकरण लगायत आर्थिक वृद्धि तथा समष्टिगत आर्थिक विकास प्रतिबिम्बित गर्ने भएकाले विश्व बजारमा यसको प्रयोग बढ्दो छ। तर पछिल्लो समय नियमनकारी निकायले शेयर बजार विकासका लागि गरिनुपर्ने कार्य नगरेको आरोप लगानीकर्ताले लगाएका छन्। हाल अर्थतन्त्रका आर्थिक सूचकहरू खस्कदो अवस्थामा छ। विदेशी विनिमय सञ्चिति घट्दो क्रममा रहेको छ भने शोधनान्तर घाटा र मुद्रास्फीति बढ्दो क्रममा छ। अन्तर्राष्ट्रिय बजारमा भइरहेको मूल्य वृद्धिको असर नेपाली बजारमा परेको छ। अहिलेको चुनौती समष्टिगत आर्थिक स्थायित्व कायम गर्नेतर्फ केन्द्रित रहेको राष्ट्र बैंकको भनाइ छ। हाम्रा अर्थतन्त्रका प्रमुख चुनौतीहरू जस्तो अहिले पनि गरिबी निवारणका कुराहरू आइरहेछन्, आय असमानताको कुरा आइरहेछ, जनताको जीवनस्तरमाथि उकास्ने कुरा आइरहेछ र हाम्रो कतिपय क्षेत्रहरू जहाँ चाहिँ वित्तीय समावेशिता अहिले पनि हामीले पुर्याउन सकेका छैनौँ। वित्तीय पहुँचबाट वञ्चित भएका मान्छेहरूलाई वित्तीय पहुँचको दायरामा ल्याउने, फाइनेन्सियल एक्सेसको नेटभित्र ल्याउने र वास्तविक क्षेत्रमा वित्तीय क्षेत्रको माध्यमबाट केही थप योगदान पुर्याउने ठूलो चुनौती हो अहिलेको। शेयर बजार आफैमा जोखिमयुक्त प्रकृतिको हुने भएकाले त्यस्तो जोखिम कम गर्न वा आफ्नो लगानी प्रतिफल निश्चित भएका कम्पनीमा लगानी गर्नुपर्छ। पोर्टफोलियो निर्माणको बलियो आधार वास्तविक क्षेत्र भएकाले यस्ता क्षेत्रमा गरिने लगानीले लगानीकर्ताको जोखिम घटाउने गर्छ। हाल 52 लाख लगानीकर्ता आबद्ध रहे पनि 15 लाख बढी सक्रिय लगानीकर्ता रहेका छन्। 3200 माथिको हाराहारीमा पुगेको नेप्से परिसूचक 1900 मा आएको छ। यो बीचमा 44 खर्बको बजार पुँजीकरण 29 खर्बमा झरेको छ। यो अवधिमा लगानीकर्ताको मात्रै 15 खर्ब नोक्सान बेहोरेका छन्। शेयर कारोबार संख्या र शेयर बजारमा जनताको सहभागिता बढ्दो क्रममा रहँदा नीति नियमको अभावकै कारण शेयर बजार धराशायी बनेको लगानीकर्ताको आरोप छ। पछिल्लो समय केन्द्रीय बैंकले शेयर बजारमा कडाई गर्दै 4-12 को नीति लागू गरेसँगै शेयर बजार घटेको भन्दै 19 बुँदे मागसहित लगानीकर्ता आन्दोलित छन्। पुँजी बजारलाई दिगो बनाउन राष्ट्र बैंक सकारात्मक रहेको भन्दै सम्बन्धित निकायसँग सल्लाह सुझाव लिन सकिने बताउँछ। पुँजी बजारको समष्टिगत विकासमा हामी कसरी जान सक्छौं भनेर पुँजी बजार विकासका गुरु योजनाहरू तर्जुमा गर्नुपर्छ। त्यसका लागि चाहिने विभिन्न स्टेक होल्डरहरूले कसरी पुँजी बजारलाई दिगो बनाउन सकिन्छ उहाँहरूका सुझाव लिएर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मुख्य रूपमा हामीले 6-8 महिनामा गर्न सक्ने भनेको कृषि उपजको आयातलाई केही हदसम्म घटाउन सक्छौँ। खाद्य पदार्थसित जुन जोडिएको हाम्रो आयात छ त्यो आयातलाई व्यवस्थित गर्न सक्यौँ भने अहिले बाह्य क्षेत्र व्यवस्थापनमा देखिएको चुनौतीलाई केही हदसम्म हामीले सम्बोधन गर्न सक्छौँ। शेयर बजारमा संकट बारम्बार आइरहन्छ, यो प्राकृतिक नियम नै हो। लगानीकर्ताले आफ्नो सम्पत्ति सुरक्षा र पुँजी बजारको विकासका लागि स्वार्थ केन्द्रित आन्दोलन र नियमनकारी निकायले आफू अनुकूल नियम परिमार्जन नगरेमा सबैको हित हुन्छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन भूपेन्द्र खड्काका साथ प्रमिला खतिवडा, काठमाडौँ। लामो समयदेखि बियरिश ट्रेन्डमा रहँदै आएको शेयर बजारमा सामान्य सुधार आएको छ। सरकारले जेठ 15 गते बजेट घोषणा गरेदेखि बजार निरन्तर ओह्रालो लागेको थियो। 15 दिनमा मात्रै 61 अङ्कले उकालो लागेको बजार त्यस यता आजै मात्रै दोहोरो अङ्कले सुधारिएको हो। तीव्र उतार चढावका बीच बजार परिसूचक 12 अङ्कले सकारात्मक रहेर 1978 कायम भएर थामियो।
बजार उकालो लागेर पौने 12 बजे 1993 को अङ्क छोएर फर्किएको हो। कारोबार भने यस दिन पनि अर्ब हाराहारीमै सीमित रह्यो। बिहिबार जीवन बिमा र लगानी समूह नगन्य अङ्कले रातो रहे बाहेक अरू सबै समूह हरियो रहे। अधिकांश जसो दोहोरो अङ्कले बढे पनि 50 अङ्क कुनै समूहले पुर्याउन सकेन। यस दिन नेपाल स्टक एक्सचेन्जमा 221 कम्पनीको 36 लाख किता सेयर 1 अर्ब 19 करोड बराबरमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यस दिन 137 कम्पनीको सेयर मूल्य बढ्दा 45 को घट्यो भने 11 को स्थिर रहेको पनि नेप्सेले जनाएको छ। देशका दुई ठूला बैंक ग्लोबल आइएमई बैंक र बैंक अफ काठमाडौँ बीच गाभिने सम्झौता भएको छ। दुवै बैंकका तर्फबाट आज बिहान मर्जरको समझदारी पत्रमा हस्ताक्षर भएको हो। दुवै बैंक बीच बराबरी हैसियतमा मर्जर सहमति भएको हो। मर्जर सहमति पत्रमा ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकाल र बैंक अफ काठमाडौँका अध्यक्ष प्रकाश श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। नेपाल राष्ट्र बैंकले असारभित्र मर्जरमा जाने बैंक वित्तीय संस्थाहरूलाई सुविधा दिने भएकाले पनि यी दुई बैंकले मर्जर सहमति गरेका हुन्। सहमति अनुसार मर्जरपछि बन्ने बैंकको नाममा ग्लोबल आइएमई बीओके बैंक हुनेछ भने बैंकको प्रमुख कार्यकारीमा ग्लोबल आइएमईका रतनराज बज्राचार्यले निरन्तरता पाउनुहुने बताइएको छ। यस्तै बीओकेका वर्तमान सिइओ श्रवण मास्के दोस्रो तहमा रहनुहुनेछ। मर्जरपछि बैंकको चुक्ता पुँजी 34 अर्ब 41 करोड रुपियाँ पुग्नेछ। पुँजीका हिसाबले मर्जरपछि उक्त बैंक सर्वाधिक ठूलो हुनेछ भने पुँजी कोष 52 अर्ब 29 करोड रुपियाँको हुनेछ। यस्तै बैंकको जगेडा कोष 17 अर्ब 87 करोड र कुल निक्षेप 3 खर्ब 73 अर्ब रुपियाँ पुग्नेछ। यसअघि नेपाल इन्भेस्टमेन्ट र मेगा बैंक बीच मर्जर सहमति भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य बिना निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन सम्भव नभएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा गरेको नेपाल चेम्बर एक्सपो 2022 को आज उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापनका लागि सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले स्वदेशी उत्पादनलाई बढीभन्दा बढी गुणस्तरीय बनाएर निर्यात प्रवर्धन गरी मुलुकको व्यापार घाटा कम गर्दै नेपालमा उत्पादन हुन सक्ने वस्तु तथा सेवा स्वदेशभित्रै उत्पादन गरी आयात प्रतिस्थापन सरकारको पहिलो प्राथमिकता रहेको बताउनु भयो। प्रधानमन्त्री देउवाले स्वदेशी वस्तुको प्रचार प्रसारले निकासी प्रवर्धनमा सहयोग पुग्नुको साथै साना र मझौला उद्योगको संरक्षण र दिगो विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। बनाई निर्यात प्रवर्धन मार्फत व्यापार घाटालाई कम गर्न नेपालको उत्पादन हुन सक्ने वस्तु तथा सेवा नेपालभित्रै उत्पादन गरी आयातलाई प्रतिस्थापन गर्नु गर्दै जानु हाम्रो प्राथमिकताको विषय हो। निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापन दुवै विषय निजी क्षेत्रको सक्रिय सहभागिता एवं सहकारी बिना सम्भव छैन। निकासी प्रवर्धन गर्दै व्यापार घाटालाई वाञ्छित सीमाभित्र राखेर सरकार निजी क्षेत्रसँग सहकारी गरी अगाडि बढाउन तयार छ। प्रधानमन्त्री देउवाले यस्ता व्यापार सम्मेलनले कोभिड-19बाट थला परेको व्यापार व्यवसायमा थप गति र ऊर्जा प्रदान गर्ने बताउनु भयो। चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले अन्तर्राष्ट्रिय व्यापार सम्मेलन गर्न सरकारले छुट्टै स्थानको व्यवस्था गर्नुपर्ने पनि बताउनु भयो। आउने वस्तुहरूको भन्सारमा सहजीकरण एवं सकिएपछि त्यो वस्तु चाहिँ एउटा फिर्ता लाने पाउनेको लागि चाहिँ एउटा सरकारले एउटा फेसिलिटेट गरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यस्तै अन्तर्राष्ट्रिय एउटा स्तरको एक्सपो स्थल चाहिँ नेपालमा चाहिँ छिटै नै हुनुपर्छ सम्मान्यज्यू। यसको लागि चाहिँ हामी यो निजी क्षेत्र पनि सरकारसँग एउटा सहकार्य गरेर चाहिँ अगाडि जान चाहन्छौँ। मेलामा स्वदेशी तथा विदेशी उत्पादनका 150 स्टल राखिएको छ। एक्सपो सोमबारसम्म चल्नेछ। रूपन्देहीको भैरवाबाट वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई श्रम स्वीकृति दिन थालिएको छ।
वैदेशिक रोजगार व्यवस्थापन शाखा स्थापना गरी हिजोदेखि श्रम स्वीकृति दिन सुरु गरिएको हो। शाखाको हिजो श्रम रोजगार तथा सामाजिक विकास मन्त्री किसान श्रेष्ठले शुभारम्भ गरेसँगै श्रमिकलाई श्रम स्वीकृति दिन थालिएको हो। भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै सो विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जान चाहनेहरूका लागि अब काठमाडौँ धाउनु नपर्ने भएको छ। भैरवाबाटै श्रम स्वीकृति दिन थालिएपछि भैरवा विमानस्थलमा उडान भर्ने एयरलाइन्सहरूलाई पनि यात्रुको खाँचो नहुने देखिएको छ। उक्त कार्यालयबाट लुम्बिनी, गण्डकी, कर्णाली, सुदूरपश्चिम, बागमती र मध्य प्रदेशका बासिन्दालाई सहज हुनेछ। स्वयं स्वीकृति दिने कार्यालयमा तत्कालका लागि शाखा अधिकृतको नेतृत्वमा कर्मचारी खटाइएको छ। बिजनेस न्यूजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक अघि बाँकी हेडलाइन्स। अमेरिकाको केन्द्रीय ब्याङ्कद्वारा 3 दशकमै सबैभन्दा बढी ब्याज दरको घोषणा। महँगी बढ्ने र उत्पादन घट्ने चिन्ता। एएफसी एशियन कप छनौटका लागि कुवेत गएको नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्कियो। सिनियर खेलाडी नहुँदा नतिजामा प्रभाव पारेको खेलाडीको प्रतिक्रिया। अब स्पोर्ट्स न्यूज। कुवेतमा सम्पन्न एएफसी एशियन कप छनौट अन्तर्गत तेस्रो चरणको प्रतियोगितामा सहभागी भएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। चीनमा आयोजना हुने एशियन कपको छनौटका लागि कुवेत भ्रमण गरेको नेपाली टोली आज नेपाल आएको हो। टोली स्वदेश फर्किए पनि मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी भने नेपाल फर्किएका छैनन्। 3 महिनाको बिदामा प्रशिक्षक कुवेतमा नै रहेका छन्। छनौट अन्तर्गत 3 खेल खेल्दा नेपाली टोलीले कुनै पनि खेलमा सुखद नतिजा निकाल्न सकेन। नियमित कप्तान तथा गोलकिपर किरण चेम्जोङसहित 10 सिनियर खेलाडी बिना प्रतियोगितामा सहभागी हुन गएको टोलीमा राम्रो प्रदर्शनका लागि अनुभवी खेलाडीको अभाव देखिएको कप्तान श्रेष्ठको भनाइ छ। अब भइरहेको प्लेयरहरू एक्कासी टिममा नहुँदा त अलिकति फरक त परि नै हाल्छ होइन, किनभने नयाँ भाइहरूको आफ्नो एउटा नयाँ भाइहरूले पनि राम्रो प्रुभ गरेर आयो भनौँ न। तर मेरो विचारमा चाहिँ यदि अलिकति पुरानो प्लेयरहरू भएको थियो भने चाहिँ सायद अलिकति केही फरक हुन सक्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। प्रतियोगिताभर नेपालले 13 गोल खाँदा 1 गोल फर्काएको थियो। अब वेदर अपडेट। अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक। अर्थमन्त्रीप्रति असहमति जनाउँदै संसदमा एमालेको अवरोध। व्यापारीसँग साठगाँठ गरी खरमा हेरफेर गरिएको एमाले अध्यक्ष ओलीको आरोप। अर्थमन्त्री भन्छन् मैले अपराध गरेको छैन।
केपी ओली नेतृत्वको अघिल्लो सरकारले नै एसपीपी सम्झौता गरेको प्रचण्डको दाबी। प्रमाण ल्याए स्वामित्व लिन तयार रहेको तत्कालीन रक्षा मन्त्री पोखरेलको जवाफ। न्यायका लागि आन्दोलन र अनसन बस्दैछ हतियार। नपीडितले न्याय पाउँछन् न अपराधीले दण्ड। कानुनी प्रक्रिया नै अपूर्ण रहेको कानुनविदहरूको ठहर। 52 लाख लगानीकर्ता आबद्ध रहेको शेयर बजार सङ्कटमा। 44 खर्बको बजार पुँजीकरण 29 खर्बमा झर्यो। यो अवस्था स्वाभाविक रहेको राष्ट्र बैङ्कको प्रतिक्रिया। युक्रेनको सेभरोदोनेस्कमा फँसेका हजारौं नागरिक उद्धारको कठिनाई। ठूलो मानवीय सङ्कट आउन सक्ने राष्ट्रसङ्घको चेतावनी। र एएफसी एसियन कप छनौटका लागि कुवेत गएको नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्कियो। सिनियर खेलाडी नहुँदा नतिजामा प्रभाव परेको खेलाडीको प्रतिक्रिया। इमेज न्युज अहिलेलाई सकियो। थप न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार। न्यूज का प्रायोजक